राष्ट्रपति विद्यादेवी भण्डारीले रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध मूर्तिको अनावरण गरेकी छन्। आइतबार एक कार्यक्रमका बीच राष्ट्रपति भण्डारीले बुद्ध मूर्तिको अनावरण गरेकी हुन्। सो बुद्ध मूर्ति लुम्बिनी गार्डन फाउन्डेसनको पहलमा बर्माबाट ल्याइएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रिय गौरवको आयोजना समेत रहेको विमानस्थलमा महाकरुणा बुद्ध मूर्ति राखिनुले यहाँबाट विश्वभरका पर्यटक माझ शान्ति अहिंसा र करुणाको सन्देश फैलने विश्वास व्यक्त गरिन्। उनले बुद्धका उपदेश अनुसरणबाटै विश्वमा शान्ति कायम हुन सक्ने भएकाले सबैले आफ्नो जीवनमा अनुसरण गर्ने र विश्वभर पुर्याउनु पर्ने धारणा राखिन्। हाम्रो देश नेपाल विश्व शान्तिका प्रवर्तक बुद्धको जन्मस्थल हो। यस ऐतिहासिक क्षेत्रले बुद्धका शान्ति अहिंसा करुणा सह अस्तित्व र समानताको सन्देश विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकोमा हामी सम्पूर्ण नेपालीले सधैँ गर्वको अनुभूति गरेका छौँ र सधैँ गरिरहनेछौँ। बुद्धले 2500 वर्षभन्दा अगाडि पहिलाउनुभएका जीवन उपयोगी सन्देशहरू अहिले पनि निकै सान्दर्भिक हुनु र यसका अनुयायीहरू दिनानुदिन विस्तारित हुँदै जानु हाम्रा निम्ति खुसीको विषय हो। बुद्ध जन्मस्थल यस पवित्र भूमिमा हामी नेपालीहरू बुद्धत्वको भावना अनुरूप एक आपसमा सधैँ सद्भाव साथ मिलिजुली बसेको हाम्रो इतिहास छ। यसले हाम्रो पहिचान मात्र स्थापित गरेको छैन, विश्व समुदायलाई नै हिंसा र शान्तिको शिक्षा दिइरहेको छ। लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्न लुम्बिनी गुरु योजना छिटो पूरा गरी लुम्बिनी सर्किटको विकास गर्नुपर्नेमा राष्ट्रपति भण्डारीले जोड दिइन्। विमानस्थललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाई विदेशी पर्यटक अध्ययन अनुसन्धानकर्तालाई आकर्षित गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने राष्ट्रपति भण्डारीले बताइन्। यहाँ योग र ध्यान जस्ता साधना तथा खोज र अध्ययन गर्न सक्ने परिवेश सहित बुद्ध संस्कृतिसँग जोडिएका दिगो आकर्षक र मौलिक पूर्वाधारको विकास गरी स्वदेशी तथा विदेशी पर्यटकलाई न्यानो आतिथ्यता दिनु पर्दछ। यस क्षेत्रमा पर्यटकलाई उत्कृष्ट सेवा तथा सत्कारले बुद्ध दर्शनको मूल मर्म र भावना पहिलाउन योगदान पुग्छ, साथै स्थानीय समुदायको समृद्ध जीवनमा समेत सहयोग पुग्नेछ। विश्व सम्पदाका रूपमा सूचीकृत लुम्बिनी विश्वकै आकर्षक क्षेत्र हो र यसलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्नका निमित्त गुरु योजनाको प्रभावकारी कार्यान्वयन अपरिहार्य छ। बुद्ध मूर्ति अनावरण कार्यक्रममा बोल्दै कार्यवाहक प्रधानमन्त्री समेत रहेका गृहमन्त्री बालकृष्ण खाँडले विमानस्थल अविलम्ब सञ्चालनमा ल्याउन निर्देशन दिए र यो एयरपोर्ट अविलम्बै चालु होस् त्यसका लागि नेपाल सरकारले गम्भीरतापूर्वक आफ्ना कदमहरू अगाडि बढाउनेछ र माननीय संस्कृति पर्यटन र नागरिक मन्त्री हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि मेरो हार्दिक सम्मान र क्यालिब्रेसन फ्लाइट चलाएर यो एयरपोर्टको माध्यमबाट हामी अन्तर्राष्ट्रिय उडान भर्न चाहन्छौँ। त्यसका लागि अविलम्ब छिटोभन्दा छिटो यसको उद्घाटन हुनेछ र एयरपोर्ट चाहिँ चल्नेछ र दोस्रो फेजको जुन हाम्रो मास्टर प्लान छ यसको क्षमता अभिवृद्धिका लागि त्यो पनि प्रारम्भ हुनेछ। त्यसका बारेमा विभिन्न चर्चा परिचर्चा चलिरहेका छन्। तथापि नेपाल सरकार सम्बन्धित मन्त्रालय यसको मास्टर प्लान अनुसारै यसलाई अझै फराकिलो
धेरै यात्रुहरू सहजतापूर्वक आउन जान सक्ने खालको बनाउने हाम्रो प्रतिबद्धता छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बुद्ध भूमि नेपालमा हुनु नेपालकै गर्वको विषय भएको बताए। बुद्ध जन्मस्थलमा विमानस्थल निर्माण भएपछि थप पर्यटक भित्रने उनको विश्वास छ। आजभन्दा 2500 वर्षभन्दा अगाडि गौतम बुद्धले शान्ति र अहिंसाको लागि दिनुभएको सन्देश अहिलेको समयमा सिङ्गो मानव जातिका लागि अझ बढी सान्दर्भिक भइरहेको छ। लुम्बिनी बुद्धको जन्मस्थान मात्र होइन, बुद्ध दर्शनको मुहान नै हो। यो स्थान तीर्थयात्री, प्राज्ञ, अनुसन्धाता, अन्तिम सत्यको ज्ञान र मुक्तिको खोजी गर्न चाहने जो कोहीका लागि आकर्षणको केन्द्र बनेको छ। एसिया र सम्पूर्ण विश्वमा बुद्ध दर्शन फैलिएसँगै ज्ञान र विवेकको विशाल भण्डार, जीवन दर्शन, सामाजिक सद्भाव र विश्व बन्धुत्वको सन्देश समेत विश्वव्यापी बन्न पुगेको छ। यति मात्र होइन, बुद्ध दर्शनले बाह्य विश्वमा नेपाललाई चिनाउने र नेपालीसँग जोड्ने काम पनि गरेको छ। 2.5 अर्ब मूल्यको बुद्ध मूर्तिको तौल 1800 किलो तथा उचाइ 1.9 मिटर र चौडाइ 60 सेन्टिमिटर रहेको छ। फाउन्डेसनको निमन्त्रणामा स्पेनको एक्सरे मादुरा प्रवेशका सभामुख बेलानका मार्टिन डेलगाडो, संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री प्रेम बहादुर आले लगायत समारोहमा सहभागी भएका थिए। यसअघि आइतबार नै राष्ट्रपति भण्डारीले बुद्ध जन्मस्थल लुम्बिनीमा वज्रयान विहारको अवलोकन गरेकी थिइन्। उनले लुम्बिनीको माया देवी मन्दिरमा पूजा तथा लुम्बिनी गुरु योजनाका बारेमा जानकारी समेत लिएकी थिइन्। बहुमूल्य धातु व्हाइट जेटबाट बनेको उक्त मूर्ति लुम्बिनी सांस्कृतिक नगरपालिका र स्पेन स्थित लुम्बिनी गार्डन फाउन्डेसनको पहलमा विमानस्थलमा ल्याइएको हो। उक्त मूर्ति फाउन्डेसनले नेपाललाई उपहार स्वरूप दिएको हो।